Hey guys, good morning from Bagram. अहिले चाहिँ हामी त्यहाँको बागलुङ बजार छौँ र सबैजनालाई न्यू डे न्यू भ्लग सबैजनालाई वेलकम छ है। अहिले चाहिँ हामी बागलुङ कालीको दर्शन गर्न जानु भएको। बागलुङ बजारको भ्यू हेर्न सक्नुहुन्छ। बागलुङ बजार बागलुङमा आएपछि बागलुङ कालीको दर्शन नगर्ने कुरा त भएन। यो त हिँड न, म पनि अलि कता निस्किन्छ भन्ने कुरा हो। के गरे बाबु, तँ के गरे राजा? ए खाल्टो छाला हेरेन नछाला हिँड्न। बागलुङ कालिका भगवती मन्दिर प्रवेशद्वारमा छौँ है। हेर्न सक्नुहुन्छ यहाँको भ्यू जङ्गलको बिचमा हो। यहाँ चाहिँ मन्दिर है। बुझन अलि छिटो आऊ न भाइ। अहिले मन्दिर दर्शन गर्ने क्रममा अघि बढिरहेको छौँ गर्नको लागि। के छ, ठिक छ नि? चाबी हाले यत्रो गरुका चाबी भारी हो। ए हजुर आउँछ नि। आउँछ। घाँस दाउरा गर्न पाउँदैन रहेछ यहाँतिर। यस्तो कालिजहरू पनि देख्न पाइन्छ है। भक्त आएको थाहा पाउनुहुन्छ अरे क्या घन्टीको आवाजले। त्यही भएर घन्टी चाहिँ बजाउनु पर्छ अरे है। हजुरले पनि जाँदै हुनुहुन्छ नि घन्टी चाहिँ बजाउँदै जानु होला जहाँ धार्मिक स्थल जाँदाखेरि नि। सक्नुहुन्छ मन्दिर। मन्दिरको भाइब चाहिँ हो क्या। यहाँ चाहिँ स्वच्छ मनले जे माग्नु भएको छ स्वच्छ मनले त्यो पुरा हुन्छ भन्ने आस्था विश्वास छ है यो ठाउँमा चाहिँ। बागलुङ कालिका मन्दिरको दर्शन पनि गरियो है। दर्शन सर्शन गरेर भाइयो अब चाहिँ यसो एक दुईवटा फोटो खिच्छौँ अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बागलुङ कालिकाको ओभरअल भ्यू वरिपरि यिनै हो। फर्क्यौँ हामी चाहिँ अब चाहिँ यसो त्यसमा भिजिट गरेर पोखरातिर लाग्नुपर्ने हुन्छ। पोखरातिर लाग्छ अब है। अहिले चाहिँ हामी बागलुङबाट ठ्याक्क पोखरा आइपुग्यौँ है। यो सारङको डाँडो मलाई त लागेको छैन। प्याराग्लाइडिङ गर्ने डाँडामा छु हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पर पर्सन प्याराग्लाइडिङ गरेको 8500 लाग्दो रहेछ। हजुरहरू पनि अब पोखरा आएर प्याराग्लाइडिङ गर्ने सोचमा हुनुहुन्छ भने 8500 लाग्दो रहेछ। प्याराग्लाइडिङ भइरहेछ है। म चाहिँ राम्रोसँग त्यहाँ माथि गएर प्याराग्लाइडिङ गराएको देखाउने छु है त। प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ यस्तो हुँदो रहेछ है। हेर्न सक्नुहुन्छ कि यहाँदेखि उडान भर्ने रहेछन्। प्याराग्लाइडिङ गर्ने अगाडिको प्रोसेसिङ हेर्न सक्नुहुन्छ।
चाहिँ अहिले पोखरा आएर लेक साइडमा छौँ है, हेर्न सक्नुहुन्छ लेक साइडको भ्यू। ल गाइस, आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ है। आजको हाम्रो बसाइ चाहिँ पोखरा। सबैजनाले लाइक गरिदिनु होला, च्यानल नयाँ छ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच वाचिङ माई भिडियो।